जब तपाईँ म्यानुफ्याक्चररसँग सम्पर्क गर्न सुरु गर्नुहुन्छ, त्यहाँ दुई एप्रोच हुन्छन् जुन तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। पहिलो एप्रोच हो ट्रान्सपेरेन्ट हुनु र आफूलाई स्मल बिजनेस ओनरको रूपमा इन्ट्रोड्युस गर्नु। यसले कहिलेकाहीँ उपयोगी मेन्टरसिप ल्याउन सक्छ, तर यसले तपाईलाई नेगोसिएसनमा डिसएडभान्टेजमा पनि पार्न सक्छ। दोस्रो एप्रोच भनेको आफूलाई ठूलो कम्पनीको पार्टको रूपमा प्रेजेन्ट गर्नु हो, जस्तै पर्चेसिङ म्यानेजर वा अपरेसन लिड। यस एप्रोचले स्केल र प्रोफेसनलिज्मको सेन्स दिन्छ, जसले तपाईको नेगोसिएट गर्ने पावर स्ट्रेन्थेन गर्छ। तपाईले माई बस डिड नट अप्रुभ दिज नम्बर जस्ता फ्रेज पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले डिस्कसनलाई पर्सनल भन्दा प्रोफेसनल बनाइराख्छ। म तपाईलाई कम्तीमा 2 म्यानुफ्याक्चररसँग वर्क गर्न पनि रिकमेन्ड गर्छु। ब्याकअप हुनु भनेको तपाईँ एक पार्टनर मात्रमा फुल्ली डिपेन्डेन्ट नहुने सुनिश्चित गर्नु हो। यदि तपाईको इन्टरनेसनल सप्लायरले डिले फेस गरियो भने लोकल सप्लायरले सेफ्टी नेटको रूपमा काम गर्न सक्छ। लोकल सोर्सहरू अलि महँगा हुन सक्छन्, तर उनीहरूले सेक्युरिटी र लेभरेज प्रोभाइड गर्छन्। बस यति ध्यान दिनुहोस् कि उनीहरू ट्रु म्यानुफ्याक्चरर हुन् र प्रोडक्सन अरू कतै आउटसोर्स गरिरहेका छैनन्।